नमस्कार, कल 24 मा स्वागत छ। म वीरेन्द्र जैरो। संघीय राजधानी काठमाडौँका विभिन्न स्थानमा सरकारी, सार्वजनिक तथा गुठीको जग्गा अतिक्रमण हुने क्रम बढ्दो छ। कतिपय मालपोत कार्यालयका कर्मचारीको मिलोमतोमा व्यक्तिका नाममा दर्ता भएको पाइएको छ भने कति त यस्ता सार्वजनिक जग्गाको संरक्षणको दायित्व निर्वाह गर्नुपर्ने जनप्रतिनिधिकै मिलोमतोमा अतिक्रमण हुने क्रम बढ्दो छ। यस्तै ललितपुर महानगरपालिकाको वडा नम्बर 18 भैँसेपाटी स्थित थापागाउँमा सार्वजनिक जग्गा अतिक्रमण भएको पाइएको छ, जहाँ कुनै एक व्यक्तिले मालपोत कार्यालय र स्थानीय सरकारका जनप्रतिनिधिलाई प्रभावमा पारी जग्गा प्लटिङका नाममा सार्वजनिक जग्गा अतिक्रमण गर्दै बाटो नै बनाएका छन्। कल 24 को आजको संस्करणमा यस सम्बन्धीको विशेष रिपोर्ट पेश गर्नेछौँ। उता सडक विस्तारको काममा भइरहेको ढिलाइले दोलखालाई काठमाडौँसँग जोड्ने छोटो दूरीको लामो साँघु जेरी सडक बर्खामा हिलाम्मे र हिउँदमा धुलाम्मे हुने सडक अहिले धुलाम्मे सडकमा परिणत भएको छ। हामीले मङ्सिर 22 गतेको कार्यक्रम कल 24 मा यो सम्बन्धी विषय उजागर गरेका थियौँ भने सोही विषयमा सडक निर्माणको जिम्मा लिएका ठेकेदार दीपक सापकोटासँग कुराकानी समेत गरेका थियौँ। सो कार्यक्रममा सापकोटाले यसअघि सडक निर्माण गर्न ढिलाइ भएको र अब छिट्टै निर्माण कार्य सम्पन्न गर्ने प्रतिबद्धता समेत जनाएका थिए। र छिट्टै निर्माण गर्ने बताएका सापकोटाले 6 महिना पुग्न लाग्दा समेत सडकको हविगत उस्तै पारेका छन्, अर्थात् कुनै काम गरेका छैनन्, जसका कारण त्यहाँका स्थानीय शास्ति भोग्दै आएका छन्। आजको संस्करणमा यस सम्बन्धीको विशेष फलोअप रिपोर्ट पनि पेश गर्नेछौँ। यस अलावा तपाईँ दर्शकहरूसँगको प्रत्यक्ष कुराकानीमा हामी जोडिनेछौँ। दर्शकहरू, कार्यक्रम कल 24 को नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। विविध विषयहरू सहित आज पनि न्युज 24 टेलिभिजनबाट नियमित रूपमा प्रस्तुत हुन्छौँ र आम सर्वसाधारणका ससाना समस्यालाई पनि प्राथमिकता दिँदै त्यसको समाधान खोज्ने कोसिस हामी गर्दै आएका छौँ। र कुनै आपद विपदमा पर्नु भएको छ, कुनै जिज्ञासाहरू छन्, कुनै पनि गुनासोहरू छ भने तपाईँले कार्यक्रममा प्रत्यक्ष रूपमा सहभागिता जनाएर राख्न सक्नुहुन्छ, जसका लागि हामीसँग जोडिने माध्यमहरू यति बेला हामीले खुला गरिसकेका छौँ। टोल फ्री नम्बर 1660 011 2424, एनसेल नम्बर 98 015 7 2424 र भाइबर नम्बर 9884 011 037 मा तपाईँले कल गर्न सक्नुहुन्छ। र कार्यक्रम अवधिभर टेलिभिजनको स्क्रिनमा यो नम्बर डिस्प्ले भइरहन्छ। कल गर्दा पैसा लाग्ने छैन र समाजमा भएका कुनै पनि बेथिति, विसङ्गति र भ्रष्टाचारबारे जानकारी गराउनु पर्नेछ र विशेष जानकारी तपाईँले गराउनु पर्नेछ भने हामीलाई सम्झन सक्नुहुन्छ र तपाईँले गराएको जानकारीका आधारमा त्यसको सत्य तथ्य बुझ्न सम्बन्धित निकायका व्यक्तिहरूलाई हामी प्रत्यक्ष रूपमा कार्यक्रममा जोड्नेछौँ र त्यसको प्रश्न सोध्नेछौँ ताकि त्यसको सत्य तथ्य उत्खनन होस्। र यदि तपाईँ देश बाहिर हुनुहुन्छ, वैदेशिक भूमिमा कुनै समस्याहरू भोगिरहनु भएको छ र वैदेशिक रोजगारीका सिलसिलामा तपाईँमा कुनै पनि त्यस्तो किसिमको जिज्ञासाहरू छ र सम्बन्धित दूतावास अथवा सम्बन्धित मेन पावरले तपाईँका समस्याहरू सम्बोधन गर्नका लागि तदारुकता देखाइरहेको छैन भने तपाईँ हामीसँग भाइबर र वाट्सएप मार्फत जोडिएर पनि आफ्ना जिज्ञासाहरू, गुनासोहरू राख्न सक्नुहुन्छ र हामी सम्बन्धित दूतावास र सम्बन्धित मेन पावरलाई गजगजाउनेछौँ र उहाँहरूको ध्यान आकर्षण गराउनेछौँ ताकि तपाईँको समस्या समाधान होस्। दर्शकबिन, यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ कार्यक्रमको सुरुवातमा, उहाँसँग कुराकानी गर्छौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? नमस्कार, म पश्चिम चितवन भरतपुर महानगरपालिका वडा नम्बर 26 देखि कृष्ण प्रसाद भुसाल बोल्दैछु। कृष्णजी, चितवनबाट के लागि सम्झिनु भयो, के समस्यामा पर्नु भयो? सर, यो विषय पुरानो थियो। नेपाल गभर्मेन्टले लागू गरेको सेवा लिनलाई तपाईँको चाहिँ हाम्रो ठाउँमा भएको नेपाल यो राष्ट्रिय वाणिज्य ब्याङ्कबाट मैले धेरै पहिला यानि कि 2 वर्ष अगाडिदेखि सहकार्य गरेर काम गरेको। अहिले अवरोध एकदमै अवरोध सिर्जना हो सर, त्यही गरेर पनि गरे। भनेपछि तपाईँ राष्ट्रिय वाणिज्य ब्याङ्कमा काम गर्ने कर्मचारी? राष्ट्रिय वाणिज्य ब्याङ्क पञ्चघाट शाखा चितवनमा सुशील कुमार महतोज्यू भन्ने जुन हाकिम साहब हुनुहुन्छ, उहाँले कार्यविधि बुझ्नु भएन होला, सायद मलाई त्यस्तो लाग्छ। कार्यविधि कुन भन्दैछु भने युवा स्वरोजगारको लागि नेपाल गभर्मेन्टले दिएको जुन चाहिँ एउटा हुन्छ हाम्रो सम्पत्ति नखोजिकन योजना खोजेर चाहिँ इन्भेस्ट गरेर युवालाई स्वरोजगार बनाउने योजना छ के सर, तपाईँको 3 वर्ष अगाडिदेखि अहिले त्यत्रो संशोधन भएर आएको। हजुर, त्यो चाहिँ नेपाल राष्ट्र ब्याङ्कको अथोरिटी अनुसार उनीहरूले सेवा प्रवाह गर्नुपर्ने र मैले लिएको पनि हो सेवा 2077 सालमा, 76 सालमा, अघिल्लो सालमा। हजुर,
र अहिले पनि हामीलाई चाहिँ गभर्मेन्टसँग मैले सिंहदरबार गएर डाक्टर शिवनाथ महतो हाम्रो पशु वरिष्ठ उहाँभन्दा सिनियर लेभलको मेरो बुझाइमा नेपाल देशमा हुनुहुन्न कोही पशु वरिष्ठ उहाँलाई पनि पर्सनलमा गएर चाहिँ यो समस्या बताएँ सिंहदरबारमा होइन हजुर भने यो कस्तो देखियो टोटल्ली भन्दाखेरि मलाई बिल्डअप यानि कि पुनरुत्थान 100मा 100% गर्नुपर्ने किनकि इन्भेस्ट पहिला ब्याङ्कले गरेको छ गभर्मेन्टको 10 लाख रुपियाँ भने अहिले पुनरुत्थान गरिएन कोरोना पछि भने त्यो मान्छेले कसरी व्यवसाय चाहिँ फेरि बिल्डअप गरेर सञ्चालन गर्न सक्छ भन्ने कुरा सरकारको पक्षको चाहिँ हाम्रो यो पशुपति डिभिजनको यहाँ दयाराम चापागाई भन्ने डिस्ट्रिक्ट लेभलको सिनियर लेभलको हाकिम साहब हुनुहुन्छ पशु वरिष्ठ प्लस प्रदेश सरकारको बब्लु सर भन्ने डाक्टर वरिष्ठ हुनुहुन्छ उहाँहरू सबैसँग छलफल गरेर सहकार्य गर्न खोज्दा गभर्मेन्टतिरबाट टोटल्ली एउटा चाहिँ सकारात्मक सहयोग छ तर हामीले सहयोग लिन जानुपर्छ फाइनेन्सियल डिभिजनको केसको लागि नेपाल राष्ट्र ब्याङ्कदेखिको राष्ट्रिय वाणिज्य ब्याङ्क तर हामीलाई ब्याङ्कका म्यानेजरहरू र हाकिमहरूले के गर्नुभयो भने मैले लिन लागेको सेवा शुल्क त्यो ब्याङ्कले 1 पैसा पनि लिन नमिल्ने भएको कारणले गर्दाखेरि कुनै पनि निःशुल्क चाहिँ सेवा कसैलाई किन प्रदान गर्ने भन्ने खालको पर्सनल एउटा चाहिँ सम्पत्ति कम देखियो भन्ने खालको आरोप दिएर उहाँले चाहिँ लगानी गर्न मिल्दैन तेरो पैसा डुबिने डुब्छ प्लस नेपाल सरकारलाई नै गएर भन्नुहोस् हजुरले हामीलाई नभन्नुहोस् भनेर जसरी मैले अहिले भनिरहेको छु त्यसरी नै हाकिम साहबले मलाई भनेपछि म आफै पशुपन्छी व्यवसाय प्रवर्धन मन्त्रालय सिंहदरबार गएँ त्यसपछि नेपाल सरकारको गुनासो व्यवस्थापन शाखामा उपसचिव गुमादेवी चेम्जोङजी म्याडम हुनुहुन्छ त्यहाँ पनि मैले एउटा चाहिँ निवेदन हालेँ निवेदन पनि नेपाल राष्ट्र ब्याङ्क फरवार्ड भयो त्यहाँबाट रिटर्न भएर पनि सिंहदरबार आएको मलाई जानकारी छ तर यो ठिक छ कृष्णजी अब विशेष गरी अब जुन प्रक्रियाहरू हुन्छ ठिक छ यो नगर्ने तेरो पैसा डुबोस् भन्ने खालको देखाउनु भयो र अरूलाई चाहिँ अवैधानिक हिसाबले पैसा थपेको पनि प्रमाण छ मसँग जुन भनेको अरूलाई चाहिँ जुन मापदण्ड हुन्छ त्योभन्दा पनि थप 7 लाख ठिक छ कृष्णजी एकैछिन सुन्नु होला मेरो कुरा पनि सुन्नुहोस् विशेष गरी ठिक छ जसको विकास छिटो छ अनि उहाँहरूले चाहिँ गरिबी निवारण युवा स्वरोजगार भनेर आएको शीर्षकको बजेट चाहिँ बिगौँ बिगा हुनेलाई कसरी दिनुभयो अथोरिटी कहाँबाट आयो नेपाल राष्ट्र ब्याङ्कले चाहिँ परियोजना भित्र राखेर जसको सम्पत्ति हुँदैन त्यसलाई चाहिँ परियोजना भित्र राखेर ठिक छ कृष्णजी मैले तपाईँले भन्न खोजेको कुरा बुझेँ ठिक छ कृष्णजी मलाई सुन्दै हुनुहुन्छ कसरी चाहिँ ब्याङ्कले दिने हामीलाई चाहिँ तेरो सम्पत्ति छैन भनेर किन लगानी गरेको डुबोस् भन्ने यो चाहिँ यो जवाब कसले दिने जिम्मेवार पक्ष को हो भनेर मैले सबैलाई सोध्दा पनि ठिक छ तपाईँले सम्भवतः मेरो आवाज सुनिरहनु भएको छ कि छैन तपाईँले भन्न खोजेको कुरा हामीले बुझ्यौँ तपाईँले राख्न खोजेको गुनासो हामीले बुझ्यौँ विशेष गरी तपाईँले जुन किसिमको प्रक्रियाहरू पुरा गर्नुपर्ने थियो यो प्रक्रियाहरू पुरा गर्नु भयो कि भएन यसका सन्दर्भलाई लिएर कहीँ कतै आपत्ति जनाइएको हो कि भन्ने सवालमा तपाईँ के भन्न चाहनुहुन्छ कृष्णजी सुन्दै हुनुहुन्छ दर्शकहरू यति बेला हामीसँग जोडिनु भएको थियो कृष्ण प्रसाद भुसाल जो चितवनबाट हामीसँग जोडिनु भएको थियो र युवा स्वरोजगार कार्यक्रमका सवाललाई लिएर उहाँले गुनासो गर्न खोजिरहनु भएको थियो यसको थप वास्तविकता हामी बुझ्ने कोसिस गर्नेछौँ र उहाँलाई मद्दत गर्ने उहाँको जिज्ञासालाई शान्त गर्ने कोसिस गर्नेछौँ यद्यपि युवा स्वरोजगारको जुन किसिमको कार्यक्रम छ यो कार्यक्रममा सहभागी हुनका लागि र यो कार्यक्रमबाट लाभ लिनका लागि आफूले धेरै कुराहरूको प्रोक्रुटमेन्ट प्रक्रियाहरू पुरा गर्नुपर्ने हुन्छ जो प्रक्रियाहरू छ आवश्यक प्रक्रिया तोके बमोजिमको प्रक्रियाहरू पुरा गर्नुपर्ने हुन्छ र यो प्रक्रिया पुरा गर्दा गर्दै पनि किन वञ्चित गराइयो भन्ने किसिमको प्रश्न अर्को होला कतै नियोजित तरिकाले उहाँलाई वञ्चित गराउन खोजिएको हो कि भन्ने किसिमको प्रश्न पनि यति बेला उब्जिएको छ र यति बेला अर्का सर्वसाधारण पनि जोडिनु भएको मैले जानकारी प्राप्त गरेको छु उहाँसँग पनि कुराकानी गर्छौँ नमस्कार को बोल्दै हुनुहुन्छ कहाँबाट हजुर नमस्कार कहाँबाट को बोल्दै हुनुहुन्छ प्रकाशमान थापा बोल्दै हजुर प्रकाशजी कुन ठाउँबाट बोल्नुभयो बागलुङदेखि बागलुङबाट के का लागि सम्झिनु भयो हामीलाई के समस्यामा पर्नु भयो समस्या के भयो भने सर आज यो हाम्रो धौलागिरी अञ्चल हस्पिटल छ सर हजुर त्यहाँ गएको पहिलादेखि बाहिर एमबिबिएस तपाईँको यो काठमाडौँको डक्टर आएर हाम्रोमा तपाईँको यो अल्सरको रोगको त्यो इन्डोस्कोपी गर्ने सुविधा थिएन धौलागिरी अञ्चलमा सर हजुर अनि त्यहाँदेखि काठमाडौँको डक्टर आएर यहाँ त्यहाँबाट चेक गर्ने अनि औषधि खाइराखेको 2 वर्ष भयो सर हजुर अनि त्यो बाहिर लेखेको मेडिकलमा बाहिर जाँच गराएको पहिला योभन्दा 1-2 महिना पहिला त्यही बाहिर लेखेको औषधि डक्टरले लेखेको औषधि देखेर दिनुहुन्थ्यो त पहिला हजुर अनि अहिले दिनु भएन बाहिर लेखेको औषधि देखेको हामी दिन सक्दैनौँ यहाँ जाँच गरेर भए
लेखेर दिनु भएन। भनेपछि पहिला यसअघि चाहिँ तपाईँले सोही ठाउँबाटै उक्त औषधिहरू लिइरहनु भएको थियो, तर अहिले चाहिँ पाउनु भएन भन्न खोज्नु भएको हो? हजुर हजुर, बाहिर देखेको हस्पिटलमा डक्टरले बाहिरदेखि एमडिओलाई डक्टरले लेखेको छ, काठमाडौँको डक्टरले। हजुर। अनि त्यही लेखेको पछि पहिला त्यही बाहिर मेडिकलमा जाँच गराएर भित्र देखाएको योभन्दा पहिला 2-3 महिना दिइराखी त्यो खाइयो, त्यो दबाई खायो। हजुर। तर अहिले यो दिवाकर पराजुली भन्ने डक्टर रहेछ, उसले लेखेर दिएन। हजुर। अनि डाइरेक्टर शैलेन्द्र विके पोखरेलसँग गएर अहिले मैले कुरो राखेँ। उहाँले के भन्नुहुन्छ नि, बाहिर मेडिकलमा देखाएर ल्याएको हामी देखाएर दिन सक्दैनौँ, यसको हामी जिम्मा लिन सक्दैनौँ। हजुर। डाक्टरलाई देखाउनुहोस् भने त्यो डाक्टरलाई पनि देखाएँ। डाक्टरलाई देखाएपछि उनले दुईवटा त्यो तपाईँको ग्यास्ट्रिकको मात्रै लेखिदिनु भयो, अनि अरू दिनु भएन। किन लेख्नु भएन पहिला? अनि तपाईँलाई के भन्नुभयो? तपाईँले सोध्नुभयो होला यसअघि तपाईँहरूले भनौँ न पाइरहेको औषधि अहिले उपलब्ध गराउन सक्नु भएन, के कारणले रहेछ भनेर तपाईँले सोध्नु भएन डाक्टर साहबहरूलाई? मैले सोधेँ अनि त्यहाँले तिनले त्यो डाइरेक्टरकोबाट के आयो भने उत्तर के आयो भने सर बाहिर लेखेको डाक्टरले जे लेख्छ त्यो हामीले लेख्न सक्दैनौँ, यसको हामीले लेखेको दियो भने जिम्मा लेख्ने हामी फर्स्टछौँ, हामी जिम्मा हुन्छौँ, त्यही भएर हामीले त्यो बाहिर लेखेको दिन सक्दैनौँ भन्ने उत्तर आयो सर। अब बाहिर लेखेको औषधि तपाईँलाई प्रयोग नगर्दाखेरि आपत्ति चाहिँ के हो? खासमा तपाईँको आफ्नो असन्तुष्टि चाहिँ के हो? मेरो स्वास्थ्य बिमाको थियो सर, स्वास्थ्य बिमाको भित्र त स्वास्थ्य बिमा मार्फत त्यो सुविधा पाउने भएर त्यही भएर भित्र देखाएर स्वास्थ्य बिमाको पाइन्थ्यो, त्यो भएर हो सर, अझ त केही होइन। भने स्वास्थ्य बिमा अन्तर्गत तपाईँले स्वास्थ्य बिमा गर्नुभएको छ, स्वास्थ्य बिमा अन्तर्गत तपाईँले औषधि पाउनु पर्यो भन्ने हो? हजुर, स्वास्थ्य बिमा गरेको छ, स्वास्थ्य बिमाको अनुसार त्यो डाक्टरले लेखिदिएको। पहिला त ठिक छ, एकैछिन होल्डमा रहनु होला। हामीसँग यति बेला टेलिफोन सम्पर्कमा जोडिनु भएको छ धौलागिरी अस्पतालका डिरेक्टर हुनुहुन्छ शैलेन्द्र पोखरेल जोडिनु भएको छ। शैलेन्द्र सर, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, धन्यवाद हजुरलाई। अब एकजना पेसेन्टले हामीलाई गुनासो गरिरहनु भएको छ, विशेष गरी उहाँले औषधिका सवाललाई लिएर गुनासो गरिरहनु भएको छ। स्वास्थ्य बिमा अन्तर्गत पाउनुपर्ने औषधि बाहिरको औषधि खानुपर्छ भन्ने किसिमको यहाँहरूको रिकमेन्डेसन त्यो किसिमको गयो भनेर भन्नुहुन्छ, के हो यसको वास्तविकता? म पीडितसँगै कुराकानी गराउँछु। यति बेला हामीसँग जोडिनु भएको छ प्रकाशजी, सुन्दै हुनुहुन्छ? आफ्नो गुनासो राख्नुहोस् न, हामीले डाक्टर साहबलाई जोडेका छौँ यति बेला। अनि मैले के हो भने सर योभन्दा पहिला तपाईँको यो हाम्रो धौलागिरी अञ्चल अस्पतालमा तपाईँको अल्सरको बिरामी रोग जाँच गर्ने उपलब्ध थिएन, डाक्टर साहब नै हुनुहुन्थेन, औजार पनि थिएन त्यो तपाईँको अल्सरको भित्र गर्ने मेसिन र। अनि काठमाडौँको डाक्टर आइराख्नुहुन्थ्यो तपाईँको वीर हस्पिटलबाट र बाहिर जाँच गर्दा त्यो वहीँको दबाई खाइराखेको थियो। वहीँ आउने महिना आएर दबाई दिनुहुन्थ्यो, अनि दबाई दिएर दबाई खाइन्थ्यो। अनि त्यसपछि स्वास्थ्य बिमा भइसकेपछि किन अब स्वास्थ्य बिमाको सुविधा अब हामीले नि फाइदा उठाऊँ भनेर अब डाक्टर साहबले लेखेको त्यो बाहिर डाक्टर साहबले लेखेको भित्र डाक्टर साहबलाई देखाइन्थ्यो, डाक्टर साहबहरूले दिनुहुन्थ्यो। अनि योभन्दा पहिला 2 दिन पहिला 1 वर्ष नै भयो खाना लागेको, भित्र दिनुहुन्थ्यो। अहिले दिवाकर पोखरेल भन्ने डाक्टर साहबले पराजुलीले दिनु भएन, अहिले हामीले लेख्न मिल्दैन, यस्तो गरेर बाहिर जे लेख भनेर लेख्न मिल्छ, हामी केटाकेटी हो, हामी केटाकेटी हो। अनि तैँले भनेको हामी जे भन्नु त्यही लेख्ने भएर भन्नु, मलाई त्यसरी धम्काउनु हो। त्यहाँदेखि मैले भने होइन त्यो होइन सर, यो यसभन्दा 2 महिना 1 वर्षदेखि खाइआएको औषधि हो, सुविधा त्यस कारणले हो, नभए हामी बाहिर किनेर खाइराखेको अहिले 2 वर्षसम्म। अहिले सुविधा आएर हामीले यहाँ गर्न खोजेको छ। योभन्दा पहिला 5-7 महिना अरू डाक्टर साहबले देखाएर दिनुभएछ भनेर त्यति गुनासो हाम्रो यो हो। र अनि हाम्रो यो गुनासोलाई सम्बोधन गर्नका लागि हामीले जोडेका छौँ। डिरेक्टर साहब हाम्रो सम्पर्कमा हुनुहुन्छ, सुन्दै हुनुहुन्छ डाक्टर साहब? हजुर, मैले सुने। हजुर, बताउनुहोस् त यसको यो सम्बोधन कसरी गर्नु? मैले जानकारी पनि राखेँ, यो विषयमा उहाँसित मेरो कुरा पनि भयो। मैले उहाँलाई राखेर यथार्थको विषयमा बुझाउने कोसिस गरेँ। अहिले केही दिन अगाडिको मात्रै कुरा हो। यसमा समस्या के रह्यो भने उहाँले चाहिँ त्यो जुन उपचार गराइराख्नु भएको छ, जुन यो प्राइभेटमा उहाँले देखाइराख्नु भएको अवस्था रहेछ। तर उहाँले चाहिँ प्राइभेटको चाहिने प्रेसक्रिप्सन ल्याएर तपाईँले औषधि दिनु त्यहाँ भन्ने किसिमको उहाँको आग्रह रह्यो होइन। तर त्यो हाम्रो मैले दिनुहोस् भनेको होइन सर, डाक्टर साहब मैले दिनुहोस् भनेको होइन, मैले अनुरोध गरेको। हामीले 1 वर्षदेखि खाइराखेको छ, स्वास्थ्य बिमाबाट त्यो औषधि पाइराखेको छ, यो दबाई लेख्नुहुन्छ अनि चेक गर्नुहोस् बिरामी हिँड्छ भनेर बिरामीलाई त्यहाँ राखेँ। मेरो श्रीमतीलाई योभन्दा पहिला पनि उहाँले अनसनमा एउटा महिलालाई अनसनमा गर्नुपर्छ। यो दिवाकर
दिवाकर पराजुलीले अनसनमा एकदम तपाईँको इज्जतै नराखिकन बोल्नुभएको छ। पहिला पनि यही डाक्टर साहब हो, मलाई गाली गरेको भने मेरो श्रीमतीले भन्यो मेरो श्रीमतीले। ठिक छ अब अनि अञ्चल हस्पिटलमा तपाईँको 50 जनाको एक दिनमा 50 जनादेखि बिरामी हेर्न नपाउने, हेर्न नसक्ने भनेर कति मान्छे फर्के। अनि के बिरामीलाई अञ्चल हस्पिटलमा के दिनमा के 50 जना मात्रै हेर्ने, त्यहाँबाट नहेर्ने बिरामी ऊ भयो भने बिरामीलाई हेर्दैन हेर्ने। यस्तो छ जुन अहिलेको सवाल रह्यो नि, उहाँले जुन बाहिरको प्रेसक्रिप्सन लिएर आउनु भएको हुनाले डाक्टर साहबले चाहिँ मैले यहाँ जानकारी लिएँ बाहिरको चाहिँ सिधै प्रेसक्रिप्सन भन्दा हामीले जाँचेर त्यही अनुसारको प्रेसक्रिप्सन हामीलाई दिन्छौँ तपाईँलाई। र बाहिरको सिधै प्रेसक्रिप्सन साथै चाहिँ हाम्रो यो सिस्टमले मिल्दैन। बाहिरको हस्पिटल बिमारको अस्पताल दर्ता भएको अस्पताल होइन, त्यसले गर्दा हामीले यहाँ डिस्ट्रिक्ट डाक्टरहरू हुनुहुन्छ, तपाईँले उहाँहरू चेक गराउनुहोस्। आवश्यक औषधि छ भने उहाँले प्रेसक्राइब गरे अनुसारको औषधि तपाईँले पाउनुहुन्छ, त्यो सिस्टममा तपाईँले पाउनुहुन्छ भन्ने कुराहरू मैले उहाँलाई बुझाएर पनि पठाएँ। तर मलाई लाग्छ त्यहाँनिर मिसअन्डरस्ट्यान्डिङ चाहिँ उहाँले बाहिर देखाएको कागज लिएर आएर त्यही अनुसारको औषधि लेख्नलाई आग्रह गरेकोमा त्यसमा मात्रै अलिकति दुविधा भएको उहाँले अलिकति होइन मैले त्यो औषधि बाहिरको देख्नलाई आग्रह गरेको होइन। मैले डाक्टर साहब योभन्दा पहिला 1 वर्ष भयो स्वास्थ्य बिमाबाट देखिदिनु भएछ, खाइराखेको हामीले यही औषधि खाइराखेको। विगत 1 वर्षदेखि उहाँले स्वास्थ्य बिमा अन्तर्गतको पाइरहने औषधि प्रयोग गरिरहनु भएको छ, तर अहिलेका लागि भने किन चाहिँ रोकियो त भन्ने यस्तो भयो। उहाँले चाहिँ मलाई उहाँले प्रेसक्रिप्सन देखाउनु भयो, उहाँले बाहिर क्लिनिकको चाहिँ प्रेसक्रिप्सन बनाएर ल्याउनु भएको थियो उहाँले होइन। त्यो प्रेसक्रिप्सन अनुसार सिधै साह्रै छ मिल्दैन र उहाँले डाक्टर साहबले हेरेर उहाँलाई आवश्यक औषधि प्रेसक्राइब गरेर दिइसक्नु भएको छ होइन। उहाँलाई जाँचेर उहाँलाई आवश्यक पर्ने औषधि प्रेसक्रिप्सन गरेर बिमा अन्तर्गत औषधि उहाँलाई लेखेर दिइसक्नु भएको छ। त्यो औषधि उहाँले पाउनुहुन्छ होइन। मलाई लाग्छ त्यहाँनिर चाहिँ मिसअन्डरस्ट्यान्डिङ त्यही भयो, बाहिरको कागज अनुसार चाहिँ मैले पुरै लेख्न सक्दिनँ। ठिक छ यो मिसअन्डरस्ट्यान्डिङ हो भने यसलाई समाधान चाहिँ कसरी गर्न सकिन्छ त डाइरेक्टर साहब, यो बताउनुहोस् त। कसरी उहाँको जिज्ञासालाई कसरी सम्बोधन गर्ने त त्यसलाई होइन। मैले उहाँलाई समाधान भएको छैन डाक्टर साहब, तपाईँले त्यो कुरा नगर्नु। 6 किसिमको औषधि लेखेर अनि तपाईँले 2 किसिमको लेखेर समाधान हुन्छ, अनि 4 किसिमको कहाँबाट गर्ने त तपाईँले होइन। तपाईँको स्वास्थ्य बिमाको हेरेको होइन त्यो भन्नुहोस्। हामी 2 वर्ष भयो मेरो श्रीमतीलाई औषधि खाएको, महिनामा 3,035 तपाईँलाई आवश्यक पर्ने। ठिक छ प्रकाशजी एकैछिन धैर्य गर्नु होला। हामी सोधिरहेका छौँ र डाइरेक्टर साहबलाई पनि अनुरोध गर्न चाहन्छौँ, तपाईँले यो समस्या सुनिसक्नु भएको छ। डाक्टर साहबले जाँचेर उहाँलाई आवश्यक औषधि प्रेसक्रिप्सन गरिसक्नु भएको छ, उहाँले पाउनुहुन्छ। र मैले भनेको थिएँ उहाँलाई तपाईँलाई फेरि कठिनाइ भने फेरि आउनुहोस्, आवश्यक औषधि फेरि लिन सकिन्छ भन्दा उहाँलाई मैले त्यो कुरा। हेलो ठिक छ तपाईँले यस विषयलाई लिएर ठिक छ हामी अब धेरै लामो कुराकानी नगरौँ, ठिकै छ। विषयमा जुन उहाँले जिज्ञासा राख्नुभयो अहिले हाम्रो अहिले अलिकति कोरोनाको सिम्टोमेटिक केसहरू धेरै आएको हुनाले अहिले क्राउड म्यानेजमेन्टको लागि हामीले केही समयलाई यो मेडिकल ओपिडीमा मात्रै केही बिरामीहरू सङ्ख्या घटाएको छौँ। इमर्जेन्सी सुविधा चाहिँ हाम्रो सुचारू छ र अन्य विभागमा त्यो समस्या छैन। र मेडिकल ओपिडीमा चाहिँ अलिकति केही क्राउड कन्ट्रोलको लागि अलिकति केही सङ्ख्या घटाएको र इमर्जेन्सी सेवा चाहिँ सुचारू छ। दोस्रो प्रश्नको लागि मैले त्यो जवाब दिन चाहेँ। ठिक छ यो उहाँको गुनासोलाई सम्बोधन गर्नका लागि र उहाँको यो समस्यालाई समाधान गर्नका लागि तपाईँले थप तदारुकता देखाइदिनु होला र कहीँ कतै मिसअन्डरस्ट्यान्डिङ भएको भने यसलाई लिएर तपाईँले अलिकति मध्यस्थकर्ताको भूमिका निर्वाह गरेर उहाँलाई पनि अझै पनि त्यस्तो जिज्ञासा भइदिएको कुनै समस्या फेरि आएर तुरन्त मलाई भेट्न सक्नुहुन्छ। हस् थ्याङ्क यू डाक्टर, तपाईँले समय दिनुभयो, समय र जानकारीका लागि धेरै धेरै धन्यवाद। र सँगसँगै प्रकाशजी तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र एकपल्ट गएर हामी त गाउँको मान्छे हो, केही बुझ्दैन हामी। अनि तपाईँले के भन्ने अनि धम्काउने बिरामी आएर तपाईँले शिष्ट भाषाले बोल्ने डाक्टर भएर ठिक छ त्यसो गर्न पाइँदैन। हामी त्यस विषयलाई लिएर पनि कुराकानी गर्नेछौँ तपाईँसँग आगामी दिनमा र हामीले सम्बन्धित व्यक्तिलाई ध्यानाकर्षण गराइसकेका छौँ। सम्भवतः उहाँले यसको तपाईँको समस्या समाधान गर्नका लागि आफूले कोसिस गर्नुहुनेछ, हामी यही अपेक्षा गर्दछौँ र समय र जानकारीका लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। दर्शकबिन कार्यक्रम कल 24 मा छौँ हामी र आम सर्वसाधारणका
यस्तै ससाना समस्या र जिज्ञासाहरूलाई कार्यक्रम मार्फत प्रत्यक्ष रूपमा त्यसको समाधान निकाल्ने कोसिस हामी गरिरहेका छौँ र विशेष गरी आम सर्वसाधारणको बढीभन्दा बढी सहभागिता होस् भन्ने अभिप्राय हाम्रो रहेको छ र जसका लागि तपाईँले हाम्रो टेलिभिजनको स्क्रिनमा देखिएको नम्बरमा कल गर्न सक्नुहुन्छ। टोल फ्री नम्बर 1660112424, एन्सेल नम्बर 9801572424 र भाइबर नम्बर 9884011037 मा कल गर्न सक्नुहुन्छ। र यदि इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने तपाईँ हामीसँग भाइबर र व्हाट्सएप मार्फत जोडिएर पनि आफ्नो जिज्ञासाहरू राख्न सक्नुहुन्छ र तपाईँको जिज्ञासाका आधारमा, तपाईँको गुनासोका आधारमा हामी सम्बन्धित निकायका व्यक्तिलाई प्रत्यक्ष रूपमा कार्यक्रममा जोडेर त्यसको समाधान खोज्ने कोसिस गर्नेछौँ भन्दै अब भने यहाँहरूको ध्यानाकर्षण रिपोर्टहरू पनि छन्। आज विशेष गरी रिपोर्टहरू पनि छ। यो रिपोर्ट हाम्रो बन्ने क्रममा छन्। केही विशेष रिपोर्टहरू पनि आज हामी कार्यक्रममा दर्शकहरूलाई देखाउनेछौँ र विशेष गरी बढीभन्दा बढी सहभागिता आम सर्वसाधारणको खोजिरहेका छौँ आजको कार्यक्रममा र तपाईँले कल गर्न सक्नुहुन्छ। कल गर्दा पैसा लाग्ने छैन, निःशुल्क रूपमा कल लाग्नेछ र इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने तपाईँ भाइबर र व्हाट्सएप मार्फत जोडिएर पनि आफ्ना जिज्ञासाहरू पनि राख्न सक्नुहुन्छ। र विदेशी भूमिमा हुनुहुन्छ भने तपाईँ र विदेशी भूमिमा कुनै समस्या भोगिरहनु भएको छ र त्यो समस्यालाई लिएर सम्बन्धित दूतावासले आफ्नो ध्यानाकर्षण गराइरहेको छैन, गम्भीर बनिरहेको छैन भने हामीलाई सम्झन सक्नुहुन्छ र हामी सम्बन्धित दूतावासलाई ध्यानाकर्षण गराउने कोसिस गर्नेछौँ र कल गर्न सक्नुहुन्छ। म आग्रह गरिरहेको छु दर्शकहरूलाई, आज बढीभन्दा बढी सहभागिता यहाँहरूको खोजिरहेको छु र समाजमा भएका कुनै पनि व्यथिति, विसङ्गति, भ्रष्टाचार, अनियमितता र पछिल्लो समय स्थानीय तहमा देखिएका कुनै पनि गलत क्रियाकलापका बारेमा तपाईँले जानकारी गराउन सक्नुहुन्छ। यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ। फेरि पनि नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार, सुन्दै हुनुहुन्छ मलाई? हजुर सर। कहाँबाट को बोल्दै हुनुहुन्छ? म अजय कुमार यादव। यहाँको शुभ नाम के बताउनु भयो? अजय कुमार यादव। अजय कुमारजी कहाँबाट बोल्दै हुनुहुन्छ? सिंहानीबाट। के समस्यामा पर्नुभयो? आफ्नो जिज्ञासा गुनासो राख्न सक्नुहुनेछ। सर यहाँको समस्या के छ, यहाँ टिचरको पनि अभाव छ। धेरै दिनदेखि हामीहरू यहाँ भन्दैछु तर हामीहरूको कुरा सुन्दैन। हामीलाई सबै दिन भन्छ कि प्रोसेसमा लागेछ। म लगभग 10-12 वर्षदेखि मैले यो प्रेसमा लागेछु भनिरहेछ कि टिचरको प्रोसेसमा लागेछ। म पेपर पनि हालेछु, म पनि त्यसको पनि अहिलेसम्म केही दिएन उहाँले। अहिले के हुन्छ, टिचरहरू आफ्नो घरसम्म पुगिसकेका छ, विद्यार्थीलाई कसले पढाउँछ? तपाईँ खोज्नु, यही अफिसमा गएर खोज्नु, सबै टिचर छ? हजुर, अहिलेसम्म टिचर पनि छैन त्यहाँ, आफ्नो घरसम्म पुगिसकेका छ। विद्यार्थीहरूलाई जताभावी जान दिन्छ। हजुर, टिचरहरू के गर्छ, त्यो आफ्नो काम के अरे विद्यार्थीलाई पढाउनको लागि छोडिदिन्छ अनि त्यो सबै अफिसमा बैठेर कुराकानी गरिरहेको छ। त्यस्तो समस्या छ यहाँ। अब त ठिक छ, तपाईँसँग भएका जति पनि विस्तृत यसबारे प्रमाणहरू छन्, डिटेल्सहरू छन्, हाम्रो टिमका साथीहरूलाई पठाउनु होला र हामी यसबारे थप जानकारी लिने कोसिस गर्नेछौँ र यसबारे विस्तृतमा बुझ्ने कोसिस गर्नेछौँ। अहिलेका लागि भने समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो टिमका साथीहरू तपाईँलाई तत्काल समन्वय गर्नका लागि कल गर्नुहुनेछ र त्यस पछाडि विस्तृत जानकारीहरू हामीलाई गराउनुहोस् है त। सर म यो यहाँको समाचार धेरै समाचार छ सर। अब के मलाई त नम्बरै थिएन सर, उहाँ त्यो दिनदेखि त्यो यहाँको भएन, त्यो दिनदेखि त्यहीबाट मैले तपाईँको नम्बर लिएँ अनि यो समस्या धेरै दिनदेखि म भनिरहेको छु सर। मेरो युवाहरूको कुरा मान्दैन, त्यो यहाँको जो हेड पर्सन उकिल जस्तो कुरा गर्छ सर। हस् ठिक छ अजयजी, हामी बुझ्नेछौँ। हाम्रो टिमका साथीहरूले यहाँलाई सम्पर्क गर्नुहुनेछ। दर्शकहरू अब भने पहिलो रिपोर्टतर्फ यहाँहरूको ध्यानाकर्षण गराउन चाहन्छु। सङ्घीय राजधानी काठमाडौँका विभिन्न स्थानमा सरकारी, सार्वजनिक तथा गुठीको जग्गा अतिक्रमण भएका छन्। कतिपय मालपोत कार्यालयका कर्मचारीको मिलोमतोमा व्यक्तिको नाममा दर्ता भएको पाइएको छ भने कति त सार्वजनिक जग्गाको संरक्षणको दायित्व निर्वाह गर्नुपर्ने जनप्रतिनिधिकै मिलोमतोमा अतिक्रमण हुने क्रम बढ्दो छ। यस्तै ललितपुर महानगरपालिकाको वडा नम्बर 18 भैँसेपाटी स्थित थापा गाउँमा सार्वजनिक जग्गा अतिक्रमण भएको पाइएको छ, जहाँ कुनै एक व्यक्तिले मालपोत कार्यालय र स्थानीय सरकार लगायत अन्य सम्बन्धित निकायका व्यक्तिहरूलाई प्रभावमा पारी जग्गा प्लटिङका नाममा सार्वजनिक जग्गा अतिक्रमण गर्दै बाटो नै बनाएका छन्। सार्वजनिक जग्गामा रातारात डोजर चलाएर बाटो बनाएको भन्दै स्थानीयहरू आक्रोशित बनेका छन् र कार्यक्रम कल 24 मा तिनै स्थानीयहरूले गुनासो गरेपछि हामीले यस विषयको स्थलगत रिपोर्टिङ पनि गरेका छौँ। सबैभन्दा पहिले यो रिपोर्ट हेर्नुहोस्।
पछिल्लो समय देशका विभिन्न क्षेत्रमा सार्वजनिक जग्गा अतिक्रमण हुने क्रम बढ्दो छ। हुन त सरकारले अतिक्रमण जग्गा फिर्ता लिने र भइरहेको अतिक्रमणलाई रोक्ने बताउँदै आएको छ, तर सरकारको सम्पत्तिको रूपमा रहेका सार्वजनिक जग्गाहरू अतिक्रमण हुने क्रम रोकिन सकेको छैन। कार्यक्रम कल 24 मा ललितपुर महानगरपालिकाको वडा नम्बर 18 भैँसेपाटी स्थित थापा गाउँमा सार्वजनिक जग्गा अतिक्रमण भएको भन्दै स्थानीयले गुनासो गरेका थिए। स्थानीयले गुनासो गरिसकेपछि हाम्रो टिम यसको वास्तविकता बुझ्न अतिक्रमण भएको क्षेत्रमा नै पुग्यो। दर्शकहरू, कार्यक्रम कल 24 मा हामीलाई केही दिन अघि विशेष गरी ललितपुर महानगरपालिका वडा नम्बर 18 थापा गाउँका स्थानीयले सार्वजनिक जग्गा अतिक्रमण भइरहेको भन्दै गुनासो गरेका थिए र विशेष गरी कुनै व्यक्तिगत प्रयोजनका लागि जग्गा प्लटिङ गर्ने नाममा यहाँ सार्वजनिक जग्गा मिचेर बाटो बनाइएको र रातारात डोजर चलाइएर यसरी बाटो व्यक्तिगत प्रयोजनका लागि निर्माण भइरहेको भन्ने किसिमको गुनासो गर्नुभएको थियो र त्यही स्थानमा आज हामी रिपोर्टिङका लागि पुगेका छौँ। यहाँ 4 रोपनी 10 आना क्षेत्रफल जग्गा सार्वजनिक हो, तर यही सार्वजनिक जग्गाको लाल पूर्जा अहिले कुनै व्यक्तिको नाममा छ भन्दा तपाईलाई अचम्म लाग्न सक्छ, तर यो वास्तविकता हो। यहाँ जग्गा प्लटिङका नाममा सार्वजनिक जग्गामा बाटो बनाइएको भन्दै स्थानीय आक्रोशित बनेका छन् भने जग्गा प्लटिङ गर्ने अगुवाई राजन छेत्रीले गरिरहेको स्थानीय बताउँछन्। यहाँ यो माथि यो जग्गा किन्ने जग्गाधनी जो एकजना राजन छेत्री भन्ने नाउँको मान्छे, उहाँले चाहिँ आएर यहाँबाट बाटो चाहियो भन्ने कुराहरू 2-4 पटक गर्नुभयो, तर यहाँ समाजले चाहिँ तपाईँको आफ्नो पैसा तिरेर लैजाने कुरा छ, आफ्नो व्यापार हो, त्यहाँबाट लैजानुहोस् मिलाएर। यदि तपाईँलाई जग्गैको चाहिँ बाटै कहीँबाट जान पाइएन भने चाहिँ त्यसलाई चाहिँ समाज बसेर सल्लाह गरेर तपाईँलाई दिन सक्ने रहेछ भन्ने पनि समाज राखेर कुरा गरेर गर्नुहोस् भन्ने कुराहरू चाहिँ उहाँसँग भएको। त्यस पछाडि उहाँलाई अब के जरुरी भयो त्यो चाहिँ अब हामीले बुझ्न सकिएन। त्यस पछाडि मेसिन ल्याएर यहाँ चाहिँ नि लगाउनु भयो, डोजरै लगाउनु भयो, जेसिबी चलाउनु भयो। नक्सामा किता नम्बर 65 को जग्गा किता काट गरी नापी कार्यालय, साबिको मालपोत कार्यालय र वडा कार्यालयलाई प्रभावमा पारेर सार्वजनिक जग्गा व्यक्तिगत नाममा लाल पूर्जा बनाइएको स्थानीय बताउँछन्। वडा नम्बर 18 का अध्यक्ष पुरुषोत्तम खड्काको सेटिङमा वडा कार्यालयको सिफारिसले प्लटिङका लागि पर्मिट सिफारिसको योजना लगेर ललितपुर नगर विकास समितिमा गएको बुझिएको छ। 6 मिटर बाटोमा हाम्रो यो बाटोमा दुईवटा गाडी मजाले पास हुन्छ। उसले अब आफ्नो जग्गालाई लागि मात्र भनेर 11 मिटर राखेपछि त हाम्रो स्थानीय मान्छे त सबै जान्छ। हामीले त्यो कुरा राख्दाखेरि 2-4 चोटि उसले अब आफ्नो त अब राजन छेत्रीले आफ्नो मान्छे केटाहरू ल्याएर गुन्डाहरू ल्याएर यहाँ थर्काएर हामी थर्किने मान्छे होइन। उसले चाहिँ यहाँ पोज देखाउन खोज्या हो। अब 2-4 जना गुन्डाहरू ल्याएर गुन्डा हामी पनि त्यस्तो पनि हामी नि गुन्डा हुन सक्छौँ। आफ्नो गाउँको ठाउँमा आफ्नो बोल्ने ठाउँमा बोल्नुपर्छ। उसले चाहिँ अलिकति 2-4 पैसा ल्याएर खान दिएर अब यहाँ होला नि, हाम्रो गाउँतिर नि होला नि त्यस्तै मान्छे 2-4 पैसा बिक्ने मान्छे होलान्। जग्गावाल हुनुहुन्छ अहिले जुन यो 2टा किता दिनुभएको, जसले कसले दिनुभएको यहीँको स्थानीय मान्छे हुनुहुन्छ, उहाँले चाहिँ सबै तलैसम्म मेरो पर्छ भन्नुहुन्छ होइन। अब कसरी भयो त्यो चाहिँ व्यक्तिगत, अब जुन जहाँ बाटो हुनुपर्ने ठाउँमा चाहिँ बाटो छैन, नहुने ठाउँमा चाहिँ यो कसरी भयो यही कुराको चाहिँ कौतूहल छ क्या सबै मान्छेहरूलाई। उसो त वडा अध्यक्ष पुरुषोत्तम खड्काले यसअघि जग्गा प्लटिङका नाममा मनमानी ढङ्गले सार्वजनिक जग्गा अतिक्रमण भएको बताएका थिए। यति मात्र होइन, अतिक्रमण रोक्नका लागि वडा अध्यक्ष खड्काले महानगरपालिकालाई पत्र समेत लेखेका थिए, तर अहिले रातारात डोजर चलाएर बाटो बनिसक्दा पनि वडा अध्यक्ष मुख दर्शक बनेको र उनी आफैले बोली फेर्ने गरेको स्थानीय बताउँछन्। वडा अध्यक्ष खड्का समेत अहिले प्रभावमा परेको स्थानीयको आरोप छ। यहाँ जग्गा प्लटिङका नाममा अतिक्रमण भएपछि स्थानीयहरूले वर्षौंदेखि मन्दिर जानका लागि प्रयोग गर्दै आएको बाटो समेत अतिक्रमण भएको छ, अर्थात् स्थानीयले उक्त बाटो समेत प्रयोग गर्न पाएका छैनन्। अहिले हामीले यसलाई चाहिँ रोक्नुपर्छ भनेर मैले आफूले व्यक्तिगत रूपमा एउटा लिडरसिपको हैसियतले पनि यहाँको सभासद सांसद प्रदेश सांसद होइन त हाम्रो जीवन खड्काजीलाई पनि अनुरोध गरेँ, तर उहाँले पनि केही पनि मलाई थाहा छैन, हामीलाई थाहा छैन भन्ने कुरा गर्नुभयो। त्यसो भन्दाखेरि मैले तपाईँहरूले रोक्ने पहल गर्नुपर्थ्यो, किन रोक्नु भएन भन्ने प्रश्न गरेँ, तर उहाँहरूले निरुत्तर हुनुभयो र ओडालाई पनि यो कुरा जानकारी गराइयो। ओडाले त्यो माथिको आदेशबाट किता काट
भएरै मन्त्रालय विभाग आगाबाट हो किता कार्ड भएर आएको छ। त्यसकारण यो हामीलाई थाहा छैन भन्ने कुरामा चाहिँ एउटा लाचारी पनि देखायो। सार्वजनिक जग्गा अतिक्रमण गर्दै बाटो नै बन्न थालेको बेलादेखि नै स्थानीयले यसको विरोध गर्दै आएका छन्। यहाँ स्थानीय र प्लटिङ गर्ने नाममा जग्गा अतिक्रमण गर्ने अतिक्रमणकारीहरू बीच बेला बेला झडप समेत भएको छ। स्थानीयका अनुसार राजन छेत्रीले पहुँच र पावरका आधारमा विभिन्न निकायका व्यक्तिलाई प्रभावमा पारी बाटो खोल्न सफल भएका हुन्। दर्शकहरू, केही दिन अघिको कार्यक्रममा हामीलाई स्थानीयले यसबारे गुनासो गरिसके पछाडि हामी स्थलगत रूपमा बुझ्न गयौँ, किनभने सार्वजनिक जग्गा मिच्ने अधिकार कसैलाई पनि छैन। सार्वजनिक जग्गा राष्ट्रको सम्पत्ति हो, सरकारको सम्पत्ति हो। त्यसकारण यसलाई व्यक्तिगत प्रयोजनका लागि प्रयोग गर्ने र सार्वजनिक जग्गा विभिन्न चलखेल गरेर मालपोतका व्यक्तिलाई, नापीका व्यक्तिलाई, स्थानीय सरकारका व्यक्तिलाई प्रभावमा पारेर विशेष गरी लाल पूर्जा नै बनाएर सार्वजनिक जग्गा आफ्नो नाममा गराउने किसिमको चलखेल भएको हामीले यहाँ पाएका छौँ। स्थानीयले यसको व्यापक रूपमा विरोध गरिरहेका छन्। जहाँ सार्वजनिक जग्गा संरक्षण समिति भनेर वडा कार्यालयले यसको संरक्षण गर्नका लागि एउटा समिति नै बनाएको थियो र त्यो समितिले पनि अहिले के गरेको छ भन्दा 4 रोपनी 10 आना रहेको क्षेत्रफलमा केही क्षेत्रमा मात्रै बोर्ड टाँगेर यो सार्वजनिक जग्गा हो, तर त्यो बीचको बाटो जुन सार्वजनिक जग्गामै पर्छ त्यो बाटोमा भने कुनै पनि किसिमको अवरोध नगरेको स्थानीयले बताएका छन्। यद्यपि यसअघि वडा कार्यालयले भने वडा अध्यक्ष जो पुरुषोत्तम खड्का हुनुहुन्छ, वडा नम्बर 18 का वडा अध्यक्ष, उहाँले यो अतिक्रमित जग्गालाई रोक्नका लागि भनेर ललितपुर महानगरपालिका समक्ष पत्र समेत काट्नु भएको थियो। तर अहिलेका लागि भने उहाँले आफ्नो बोली फेरिरहनु भएको बारे स्थानीयले जानकारी गराएका छन्। र यसरी चलखेलमा त्यहाँ सार्वजनिक जग्गालाई व्यक्तिगत प्रयोजनका लागि प्रयोग गरिएको छ। जग्गा प्लटिङका नाममा सार्वजनिक जग्गा अतिक्रमण भएको छ। यसबारे थप जानकारी लिन्छौँ। यति बेला हामीसँग स्थानीय जोडिनु भएको छ माधव खड्का हाम्रो सम्पर्कमा हुनुहुन्छ। माधवजी, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, धन्यवाद, नमस्ते। अब विशेष गरी यहाँहरूले गुनासो गरिसके पछाडि हामीले यसको स्थलगत रूपमा रिपोर्टिङ पनि गरेका छौँ र वास्तविकता बुझ्नका लागि हामी त्यहाँ नै पुगेका थियौँ। अब यो वडा कार्यालयले रोक्नुपर्ने जो सार्वजनिक जति पनि जग्गाहरू छ यसको संरक्षणको दायित्व स्थानीय सरकारसँग पनि रहन्छ र अहिले आएर स्थानीय सरकारले किन आफ्नो बोली फेरिरहेको छ र यो लाल पूर्जा नै बनाइयो भन्ने किसिमको जानकारी यहाँले कहाँबाट पाउनुभयो? यो लाल पूर्जा बनाएर गरेको भन्ने जानकारी चाहिँ वडा अध्यक्षज्यूले नै र अर्को वडाको सदस्य हुनुहुन्छ। हामीले वडामा जाँदैमा लाल पूर्जा बनाएर ल्याइसकेका रहेछ, हामीले केही गर्न सकेनौँ भनेर भन्नुभयो। पहिले चाहिँ यो रोक्नमा सक्रिय नै भएर सहयोग गर्नुभएको थियो वडा अध्यक्षज्यूले। पछि लाल पूर्जा बनाइसकेछ भनेर भन्नुभयो र त्यसबाट थाहा हुन आएको हामीलाई। अब माधवजी, मैले हुन त दर्शकहरूलाई अघि पनि जानकारी गराएँ र रिपोर्ट मार्फत पनि हामीले यो विषय जानकारी गरायौँ। वडा अध्यक्षले स्वयं त्यहाँ स्थलगत रूपमा जति बेला डोजर चलिरहेको थियो त्यो समयमा स्थलगत रूपमा उहाँले अनुगमन गर्नुभएको छ। तपाईँहरूले व्यापक विरोध गरिसके पछाडि उहाँ त्यही क्षेत्रमा पुग्नु भएको छ, नापी पनि भएको छ र त्यो बेला उहाँले यसलाई रोक्नका लागि जे भइरहेको छ कुनै एक व्यक्तिले मनोमानी ढङ्गले गरिरहेको छ भनेर भन्नुभएको थियो। त्यसको केही अडियो क्लिप्सहरू पनि हामीलाई सुनाउनु भएको थियो। तर अहिले उहाँले बोली फेर्नुको कारण चाहिँ के हो जस्तो लाग्छ यहाँलाई? सोध्नु भएन यहाँहरूले? हामीले कारण त उहाँलाई यो कसरी भयो भनेर जब यो पिच गर्ने बेलासम्म रोक्ने कार्य चाहिँ भएन वडाबाट र महानगरबाट, त्यो नभएपछि चाहिँ हामीले सोध्यौँ। सोद्धाखेरि चाहिँ यो त लाल पूर्जा बनाएर ल्याइसकेका रहेछ भन्ने जवाब पाइयो उहाँहरूबाट। र मूल कुरो चाहिँ नि यो सार्वजनिक जग्गामा अतिक्रमण गर्यो भन्ने जानी जानी पनि अहिलेसम्म पनि रोक्ने प्रयत्न भएन। यसमा चाहिँ हामीहरू दुखी छौँ वडा कार्यालय तर्फबाट है। अब यो चाहिँ जानी जानिकन अब के गरेर गर्नुभयो, कुनै अब के सम्झौता भयो कि केही भयो कि अब अरू कुनै केही कारवाही नभइकन चाहिँ एक्कासी आएर अब यो मान्छेहरू उहाँको को मान्छे ल्याएर गर्नुभयो। हाम्रो त विरोध हुँदा हुँदै पनि अब हामी यो कहीँबाट केही उपचार नलागेपछि हामी तपाईँहरूको मिडियासँग चाहिँ हामीले यो गुहार मागेको। अब यो प्रत्यक्ष रूपमा चाहिँ नेपाल सरकारको सार्वजनिक जग्गा हो, किता काट भयो, त्यसलाई किता काटसम्म गराएको छ। यसमा चाहिँ नि तपाईँको यो नापी मालपोत अब सुन्नमा आएको छ, अदालतको फैसलासम्म गराएको छ भन्ने पनि
सुन्नमा आएको छ। यो पुरै सेटिङमा भूमाफियाले गरेका काम हो। अब यसको लागि चाहिँ हामी चाहिँ अब के गर्नुपर्ने हो त्यो गर्नेसम्म हामी तयार छौँ। यसको लागि अब सर्वोच्चसम्म जानुपर्ने हो कि अथवा यो मिडियाको सहयोग गरेपछि उहाँले फर्काउन सक्नुहुन्छ कि हाम्रो चाहिँ नि अहिले अभियान चाहिँ हाम्रो यो गुठी छ बत्सला देवी गुठी 69 घर छ हाम्रो यहाँ 69 घर। त्यो 69 घरको निर्णय भएको छ हामी यहाँबाट यो सार्वजनिक जग्गा चाहिँ चलाउन दिँदैनौँ अब भन्नेमा हामीहरू निर्णय त्यहाँ पुगेको छ। अब म विशेष गरी हुन त यहाँहरूलाई जानकारी छ कि छैन, वडा कार्यालयले जुन पत्र महानगरपालिकामा पठाएको थियो यो अतिक्रमित जग्गालाई रोक्नका लागि भनेर वडा अध्यक्ष स्वयंले पठाउनु भएको थियो, त्यो पत्रको प्रतिक्रिया चाहिँ के आयो भन्ने बारेमा तपाईँलाई के जानकारी छ? स्थानीय त्यो हामीलाई लेखेको पनि थाहा छैन, जानकारी पनि केही थाहा छैन। अब अहिले बुझ्दाखेरि चाहिँ वडा अध्यक्षज्यूले नै सिफारिस दिइसक्नु भएको छ यो यसलाई चाहिँ प्लटिङ गर्नलाई भन्ने कुरा चाहिँ सुन्नमा आएको छ। अनि ललितपुर महानगरपालिकाका मेयर हुनुहुन्छ चिरीबाबु महर्जन, उहाँहरू समक्ष तपाईँले गुनासो गर्नु भएन यस विषयलाई लिएर? उहाँ त नगरका पिता हुनुहुन्छ, उहाँ एउटा जिम्मेवार व्यक्ति हुनुहुन्छ, उहाँको प्रतिक्रिया कस्तो रह्यो त? यो कमिटीको मान्छेहरू चाहिँ अब त्यो मेयर साहबसँग छलफल गर्न पुग्या भन्ने चाहिँ जानकारीमा आएको छैन। हामीले चाहिँ सम्बन्धित वडा कार्यालयसँग नै सबै कुराहरू त्यहाँ हामीले निवेदन दिने सबै काम गरिसकेको छौँ र वडा कार्यालयले एउटा सार्वजनिक जग्गा संरक्षण समिति भनेर एउटा बनाएको छ। त्यसले नाटक गर्यो, 2टा साइनबोर्ड लगेर यहाँ हाम्रोमा यहाँ गाड्न ल्याएको छ बाँकी सार्वजनिकमा। यो बाटो चाहिँ सार्वजनिक भनेर गाडेको छैन। यसको पछाडि चाहिँ पक्कै केही प्रलोभन र अन्य खेल भएको छ भन्ने कुरा बुझ्नमा आयो हामीलाई यसबाट। किनभने चौर चाहिँ नि सार्वजनिक भन्ने लग्या किता काटेर लग्या बाटो चाहिँ नभन्ने भनेपछि त यो त ठाडै बदमासी छ, यहाँ बेइमानी छ भन्ने कुरा चाहिँ यसले क्लियर गर्यो। हजुर ठिक छ, हामीले साइनबोर्ड नराखुन्जेलसम्म त हामी कारवाही गर्दै हुनुहुन्छ होला भन्ने पनि थियौँ, तर अब चाहिँ कारवाहीको आशा लागेन हाम्रो। अब अपेक्षा रहेन, केही पनि अपेक्षा रहेन र यसले अहिले चाहिँ नि यो प्लानिङ पर्मिट माग गरेर जग्गा बिक्री गर्नलाई घर बनाउनलाई भनेर त्यहाँ चाहिँ सिफारिस गरेका छ। सिफारिस गरियो भन्ने बुझेपछि मैले नै वडा अध्यक्षज्यूसँग भने यसरी सिफारिसको कुरा सुनियो वडा अध्यक्षज्यू भन्दाखेरि यो मैले गर्ने होइन, उहाँ अर्कै एउटा वडा अध्यक्ष 3 नम्बरको वडा अध्यक्षको समिति छ त्यसले गर्ने हो भनेर भन्नुभयो। त्यस पछाडि चाहिँ ठिक छ माधवजी ठिक छ, एकैछिन होल्डमा रहनु होला। हामीले तपाईँसँग कुराकानी गरिरहँदा ललितपुर महानगरपालिकाका प्रवक्ताज्यूलाई टेलिफोन सम्पर्कमा ल्याएका छौँ। राजु महर्जन हाम्रो सम्पर्कमा हुनुहुन्छ। प्रवक्ताज्यू स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्ते। हजुर, अब यो वडा नम्बर 18 भैँसेपाट स्थित जुन थापा गाउँमा सार्वजनिक जग्गाको विषयलाई लिएर विवाद भइरहेको छ। सार्वजनिक जग्गा त्यहाँ कुनै एक व्यक्तिले जग्गा प्लटिङ गर्ने नाममा अतिक्रमण गरेर बाटो नै बनाएका छन्। हामी स्थलगत रूपमा गयौँ पनि, रिपोर्टिङ गऱ्यौँ पनि, स्थानीयको व्यापक गुनासो छ। यसबारे तपाईँहरू समक्ष गुनासो आएको छैन अहिलेसम्म? अहिलेसम्म यहाँ ललितपुर महानगरपालिकामा नै गुनासो चाहिँ दर्ता भएको छैन होइन। हजुर, वडामा गुनासो दर्ता गरे होला, त्यहाँ वडाबाट यहाँ के पनि आएको। हजुर, भनेपछि अहिलेसम्म तपाईँहरू महानगरपालिका समक्ष यसको गुनासो आएको छैन? गुनासो चाहिँ महानगरपालिकामा आउनु पर्यो। तर महानगरपालिकालाई सार्वजनिक जग्गा अतिक्रमण भइरहेको छ, सरकारको जग्गा त्यहाँ मिचिएको छ भन्ने जानकारी छ कि छैन? होइन, त्यस्तो केही पनि आएको छैन। तपाईँलाई जानकारी छैन त्यस्तो? छैन, मलाई जानकारी छैन। अनि वडा कार्यालयले पत्र नै काटेको छ यो अतिक्रमण गर्नका लागि, रोक्नका लागि भनेर धेरै पहिले पत्र नै काटेको थियो, त्यो पत्र पनि यहाँहरूलाई प्राप्त भएन? यो सरकारी जमिन यो सार्वजनिक जग्गा त अधिग्रहण गर्न मिलेन होइन। हजुर, त्यसमा नगरपालिकाले चाहिँ जति पनि सार्वजनिक जग्गाहरू छन् त्यसलाई व्यवस्थापन गर्ने, संरक्षण गर्ने हिसाबले यसपालि हामीले अलग्गै बजेट छुट्याएर चाहिँ सार्वजनिक जग्गाहरू चाहिँ खै त तपाईँहरूले गर्नुभएको व्यवस्थापन, तपाईँहरूले गर्नुभएको संरक्षण त यहाँ देखिएन प्रवक्ताज्यू। किनभने महानगरपालिकाभित्र सार्वजनिक जग्गा अतिक्रमण भएर कुनै व्यक्तिले, भूमाफियाले त्यहाँ जग्गा प्लटिङ गर्नका लागि भनेर सार्वजनिक जग्गा मिचेर बाटो बनाएका छन्। त्यो हुँदा पनि तपाईँहरू मुख दर्शक बनेर बस्नु भएको छ।
अनि के आधारमा तपाईँहरू व्यवस्थापन गरिरहेका छौँ, के आधारमा तपाईँहरू सार्वजनिक जग्गाको संरक्षण गरिरहेका छौँ भन्नुहुन्छ प्रवक्ताज्यू? होइन, यो 18 नम्बर वडाको कुरा हामी कहाँ चाहिँ त्यसो केही पनि निवेदनहरू दर्ता भएको छैन होइन। सार्वजनिक जग्गा मिचेको छ भनेर त्यहाँका स्थानीयहरूको आक्रोश कस्तो छ, उहाँहरूको गुनासो के छ भन्ने बारेमा तपाईँहरूले कहिले पनि बुझ्न भ्याउनु भएन? त्यसो भए होइन, भ्याउनु नभ्याएको कुरा होइन, हामी कहाँ आउनु पर्यो नि त पहिला। ठिक छ, तपाईँलाई म प्रत्यक्ष रूपमा सुनाउँछु। तपाईँले भन्नुभएको छ, माधवजी सुन्दै हुनुहुन्छ? हजुर, म सुनिरहेको छु। महानगरपालिका समक्ष तपाईँहरूको गुनासो पुगेकै छैन भन्नुहुन्छ उहाँहरू? होइन, महानगरमा पुर्याउने जिम्मा चाहिँ हाम्रो स्थानीय सरकारको वडा कार्यालयको हो होइन। हजुर, वडा कार्यालयमा हाम्रो निवेदनदेखि लिएर सबै गरेर वडा अध्यक्षज्यूले मैले कारवाहीको लागि चिठी लेखिसकेका छु, यहाँ मैले रोक भनिसकेका छु भनेर त अघि यो क्लिपमै वडा अध्यक्षज्यूले भनिसक्नुभयो। अब महानगरमा चाहिँ उहाँको ड्युटी हो कि अब हाम्रो दिनु पर्यो भने अब हामी लेखेर दिने यो भिजुअलहरू के छ तपाईँहरूले प्रसारण गरेको त्यो हामी पुर्याउने काम गरौँला। तर यो सबै वडाको ड्युटी हो नि, वडाको काम। अब जनता त कहाँ कहाँ उजुर गर्न जाने? हामी त यहाँ अब यत्रो यो नाश गरेका छ, विनाश गरिदिएको छ। मन्दिर जाने जनताले मन्दिर जाने बाटोहरू छैन, केही छैन। यहाँ जबरजस्ती अहिले त यतिसम्म भनौँ कि यहाँ हिजो तपाईँहरू आउँदाखेरि त्यहाँ सार्वजनिक कुराहरू यो कस्तो हो भनेर तपाईँहरूले सोध्न खोज्दाखेरि पनि यहाँ कहाँ जानु, यहाँ बाटा भेटायो भने मारिदिन्छ किचेर भनेर पनि जनता यति त्रासमा छौँ हामीहरू यहाँ टोलमा चाहिँ। प्रवक्ताज्यू सुन्दै हुनुहुन्छ? सुनिरहेको छु। अब तपाईँले बताएअनुसार र स्थानीयले बताएअनुसार महानगरपालिका र वडा कार्यालय बीच समन्वयको अभाव पनि देखियो। तपाईँले पनि सुन्नुभयो होला होइन? हजुर, उहाँले भन्नुभएको छ वडा कार्यालयमा उहाँले चाहिँ जानकारी गरिसकेका छ, महानगरपालिकामा उहाँले जानकारी गरेको छैन होइन। वडा कार्यालयमा जानकारी गराउनु पर्ने होइन सर, वडा कार्यालयमा जानकारी गरे अनुसार चाहिँ वडा अध्यक्षले चाहिँ त्यो एक्सन लिन्छु भनेर भन्नुभएको छ। अब उहाँले एक्सन लिनुहुन्छ वडा अध्यक्षले, उहाँले एक्सन लिने किसिमको अपेक्षा नै छैन स्थानीयलाई, किनभने यसअघि उहाँले एउटा बोली बोलिरहनु भएको थियो, अहिले भने उहाँले आफ्नो बोली फेर्नु भएको छ। उहाँ त्यही जग्गा प्लटिङ गर्ने व्यक्तिको संरक्षणमा हुनुहुन्छ स्थानीयले बताएअनुसार। अब के आधारले भन्नुहुन्छ एक्सन लिने? अब त्यस्तै किसिमको उहाँको आरोप छ भने उहाँले पुरै सुन्नु भएन भने उहाँले चाहिँ डाइरेक्ट नगरपालिकामा पनि निवेदन दर्ता गर्न सक्नुहुन्छ। हजुर होइन, अब वडाध्यक्षले त्यस्तो केही कुरा सुनेन अथवा चाहिँ भोलि फेर्नुभयो भने त्यसमा चाहिँ हामीले अर्को उपाय भनेको ललितपुर महानगरपालिकामा पनि त्यो गुनासो हामीले दर्ता गर्न सकिन्छ। हामी महानगरपालिकाले चाहिँ त्यहाँ के भइरहेको त्यो हेरेर वडाध्यक्षले गल्ती गरेको वा के हो त्यो अनुसार हामीले चाहिँ छानबिन गरेर त्यो अनुसार चाहिँ हामी जान सकिन्छ। अब वडाध्यक्षले उहाँले भनेअनुसार चाहिँ वडाध्यक्षले चाहिँ कारवाही गर्छु भन्नुभएको छ भनेको छ, त्यो अनुसार चाहिँ वडाध्यक्षले काम गर्नुहुन्छ। भएन भने चाहिँ उहाँले चाहिँ अब महानगरपालिकामा पनि उहाँले दर्ता गरेर हामी त्यो यो कुरामा चाहिँ विशेष ध्यान दिएर काम गर्न चाहिँ सकिन्छ। भनेपछि उहाँहरूले अब स्थानीय जति पनि हुनुहुन्छ उहाँहरूले सामूहिक रूपमा यहाँहरूलाई गुनासो गर्नु पर्यो, निवेदन गर्नु पर्यो, त्यस पछाडि तपाईँहरूले अनुगमन गर्ने हो कि अथवा यसबारे एक्सन लिने हो? उहाँले चाहिँ अब वडाध्यक्ष मार्फत चाहिँ आउँछ भने सबभन्दा राम्रो वडाध्यक्ष मार्फत आउनु सबभन्दा राम्रो कुरा हो। वडा अध्यक्ष मार्फत उहाँहरूले पटक पटक आउन खोजिरहनु भएको छ, दिएको निवेदन पत्र तपाईँहरू समक्ष पुगेको छैन, तपाईँहरू भन्नुहुन्छ अहिलेसम्म गुनासो आएको छैन। स्थानीयको गुनासो यो वर्षौँदेखि गुनासो छ सर, त्यहाँ बाटो नै बनिसकेको छ। मैले उहाँको आफ्नै मुखारबिन्दबाट कुरा भनिसकेका छन् त, उहाँले चाहिँ वडाध्यक्षले मात्र कुरा गरेको भयो, वडाध्यक्षले चाहिँ महानगरपालिकामा जानकारी नगरेको भयो। त्यो हिसाबले चाहिँ अब मलाई नै जानकारी आइसकेपछि म मेरो साथसँग कुरा गरेर चाहिँ उहाँले चाहिँ यहाँ निवेदन दर्ता नगरे पनि म यो विषय के हो भनेर हामी सोध्छौँ होइन। ठिक छ, अब तपाईँहरूलाई जानकारी भएको छ, ठिकै छ, ढिलै भए पनि यहाँहरूले जानकारी पाउनुभयो, हाम्रो मार्फत जानकारी पाउनुभयो र प्रत्यक्ष रूपमा स्थानीयले पनि न्युज 24 ले धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। हामीलाई चाहिँ अब जानकारी गराउनु भयो होइन। अब त्यो अनुसार चाहिँ हामी अब त्यो कसो हो वडासँग समन्वय गरेर चाहिँ हामी कुरा गर्छौँ। ठिक छ, अब स्थानीयले आफ्नो तर्फबाट के गर्नु पर्यो उहाँलाई बताइदिनुहोस् त। यति बेला सुनिरहनु भएको छ माधवजी, उहाँले भोलि नै तपाईँहरूलाई पत्र लिएर आउनुहुन्छ, निवेदन लिएर आउनुहुन्छ। चाहिँ अब वडाध्यक्षसँग चाहिँ समन्वय गर्नु होइन, वडाध्यक्ष मार्फत नै आयो भने सबभन्दा राम्रो बेस्ट चाहिँ कुरा हो। ठिक छ, त्यो बाहेक अन्य उपाय बताउनुहोस्। अब वडा अध्यक्ष मार्फत उहाँहरू आउनु खोज्नु भएको सबभन्दा राम्रो त्यो बाहेक पनि अब उहाँहरू आउनुहुन्छ भने सबभन्दा राम्रो चाहिँ अब एकचोटि महानगरपालिकामै उहाँहरू एकचोटि आउनुहोस् र कुरा गर्छौँ हामी। हस्, ठिक छ, माधवजी सुन्दै हुनुहुन्छ?
हजुर सुनिरहेको। अब तपाईहरू महानगरपालिकाको कार्यालयमा उपस्थित भएर प्रवक्ताज्यूले बताउनु भएको छ, उहाँले पनि आह्वान गर्नुभएको छ तपाईहरू एकपटक आउनुहोस्, त्यस पछाडि यसबारे थप छलफल गर्छु भनेर भन्नुभएको छ। प्रवक्ताज्यू, यदि तपाईहरूले अनुगमन गरेर यो सार्वजनिक जग्गा मिचिएकै हो भन्ने तपाईँहरूको निष्कर्ष निस्क्यो भने यसलाई रोक्न सक्नुहुन्छ तपाईँहरू? त्यो किसिमको क्षमता महानगरपालिकासँग छ? कसैले पनि यसो गरेर पाउँदैन हैन। हामी त्यस्तै अब नियम विपरीत हो भने तुरुन्तै रोक्छौँ। हस्, ठिक छ। हामीले फागुन 7 गते र 9 गते पनि यो विषय उजागर गरेका थियौँ र त्यस पछाडि हिजो हामी स्थलगत रूपमै गएर रिपोर्टिङ पनि गरेका छौँ र त्यहाँ हामीले पनि हेर्दाखेरि त्यो लापरवाही नै भएको छ र सार्वजनिक जग्गा त्यहाँ अधिग्रहण गरिएको छ, अतिक्रमण गरिएको छ, स्काभेटर लगाइएको छ, डोजर चलाएर बकैता जग्गा प्लटिङ गर्ने नाममा आफ्नो प्रयोजनका लागि, व्यक्तिगत प्रयोजनका लागि त्यहाँ बाटो बनाइएको छ। यसतर्फ तपाईँहरूको गम्भीर ध्यान आकर्षण होस्, हामी यही चाहन्छौँ र स्थानीयहरू तपाईँहरूको कार्यालयसम्म उपस्थित हुनुहुनेछ र उहाँहरूको गुनासोलाई सम्बोधन गर्नका लागि तपाईँहरूले अनुगमन गर्ने हो कि अथवा के गर्ने हो यसबारे तपाईँहरू आफू सोच्नु होला। हामी यस विषयलाई गम्भीरताका साथ फलो गर्नेछौँ सर। ओके माधवजी सुन्दै हुनुहुन्छ? हजुर सुनिरहेको छु। ठिक छ। प्रवक्ताज्यूले अहिलेसम्म आफूहरूलाई जानकारी नभएको र कुनै त्यस्तो किसिमको आधिकारिक रूपमा गुनासो पनि नआएको भनेर बताउनु भएको छ र तपाईँहरू भोलि नै जान सक्नुहुन्छ त महानगरपालिका स्थानीयहरू? प्रवर्तकज्यूलाई चाहिँ हाम्रो तर्फबाट धन्यवाद छ। हजुर, यो चाहिँ हामी चाहिँ यो जनता किन त्यहाँ नपुग्या भन्दाखेरि वडा कार्यालयले नै जिम्मा लिएर गरे हुनाले हामी नपुग्या। हामी तुरुन्तै सकेसम्म छिटो सम्भव भयो भने भोलि नै हामी फर्स्ट आवरमै महानगरपालिका पुग्ने कोसिस गर्छौँ। ठिक छ। महानगरपालिका पुग्नुहोस्, त्यहाँ मेयर साहब पनि हुनुहुन्छ। हुन त हामीले यति बेला प्रत्यक्ष रूपमा उहाँलाई जोड्ने कोसिस पनि गरेका थियौँ। मेयर साहबको टेलिफोन उठेन र सँगसँगै जो वडा अध्यक्षज्यू हुनुहुन्छ पुरुषोत्तम खड्का, उहाँलाई पनि हामीले टेलिफोन सम्पर्क गरेका थियौँ। उहाँको मोबाइल स्विच अफ बताइरहेको छ। खैर, ठिक छ, यहाँहरू जानु होला र त्यस पछाडि यसको थप वास्तविकता बारे फलोअप गर्नका लागि हामी तल्लिन्छौँ र तपाईँले जानकारी गराउनु होला। अहिलेका लागि भने म यहाँसँग छुट्टिन्छु। समय र जानकारीका लागि धेरै धेरै धन्यवाद। हस् हस्, धन्यवाद। तर एउटा कुरा म यहाँ भनिहालौँ। हजुर, त्यो माधवजी केही बताउन चाहिरहनु भएको थियो तर उहाँसँगको सम्पर्क यति बेला विच्छेद भएको छ। खैर, ठिक छ, यो विषयलाई हामी फलोअप गर्नेछौँ। हाम्रो फलोअपको विषय रहनेछ र दर्शक महानुभावहरू अत्यन्त गम्भीर विषय, किनभने सार्वजनिक जग्गा भनेको सरकारको सम्पत्ति हो। सार्वजनिक जग्गा संरक्षण गर्नु सरकारी निकायका प्रतिनिधिहरूको दायित्व हो, जनप्रतिनिधिहरूको दायित्व हो। तर तिनै व्यक्ति सार्वजनिक जग्गा कुनै व्यक्तिका नाममा गर्नका लागि विभिन्न किसिमका चलखेलमा लाग्छन् र प्रभावित हुन्छन् भने यो बडो गम्भीर विषय हुन जान्छ। यसको सत्य तथ्य रूपमा बाहिर ल्याउनका लागि हामी थप यस विषयलाई फलो पक्कै पनि गर्नेछौँ। स्थानीयको आवाजको पक्षमा हामी छौँ भन्दै आजको कार्यक्रममा अन्य विविध विषयहरू पनि थिए। यी विषयहरू आगामी श्रृङ्खलामा प्रस्तुत गर्दै जानेछौँ र त्यसको समाधान पनि खोज्दै जानेछौँ भन्दै आजका लागि कार्यक्रमबाट बिदा हुन्छौँ। कुनै आपद विपदमा पर्नु भएको छ भने हामीलाई टोल फ्री नम्बर 1660-011-2424, एनसेल नम्बर 9805072424 र भाइबर नम्बर 9884-011-037मा 24 घण्टा हाम्रो 24 हेल्प डेस्कमा कल गर्न सक्नुहुन्छ र समाजमा भएका कुनै पनि व्यतिथि, विसङ्गति, भ्रष्टाचार तपाईँ हामी मिलेर यसको उत्खनन गरौँ र कुनै पनि विषयको समाधान गर्नका लागि तपाईँ हामी सहकार्य गरौँ भन्दै आजका लागि बिदा हुन्छौँ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।